नमस्कार। कथा वाचनको यस श्रृङ्खलामा आज हामी नेपाली साहित्यका चम्किला नक्षत्र, कवि, कथाकार, नाटककार तथा उपन्यासकार श्री भीमनिधि तिवारीको कथा अमर पुत्र सुन्नेछौँ। सामाजिक रूपान्तरणका लागि जुवातास, धूम्रपान तथा मद्यपानको अन्त्य गरिनुपर्छ भन्ने सन्देश बोकेका अनेकौं कृतिहरू पस्केका साहित्यकार भीमनिधि तिवारीको जन्म विक्रम सम्वत 1968 मा काठमाडौँको दिल्ली बजारमा भएको थियो। शिक्षा मन्त्रालयमा 32 वर्ष लामो सेवा पुर्याएका तिवारीले नेपाली साहित्य प्रेसका साथै नेपाल नाटक सङ्घको स्थापना गरेका थिए। नेपाल शिक्षा मन्त्रालयको प्रतिनिधिका रूपमा इस्ट एसिया युनेस्कोमा प्रतिनिधित्व गरेका तिवारीले स्वर्गीय राजा महेन्द्रका विज्ञ सहयोगीका रूपमा नेदरल्यान्ड, वेस्ट जर्मनी र कराँचीका विभिन्न सेमिनारमा सहभागिता जनाएका थिए। विक्रम सम्वत 2017 को मदन पुरस्कार तथा अन्य थुप्रै सेवा पदकहरू हासिल गरेका साहित्यकार तिवारीका कृतिहरू जस्तै दागबत्ती, विस्फोट, इन्साफ, सामाजिक कहानी, पुतली, तर्पण, आदर्श जीवन, विवाह, वार्षिका, सहनशीला सुशीला आदि केही चर्चित कृतिहरू हुन्। नेपाल र नेपाली साहित्यको सेवा गर्दा गर्दै करिब 62 वर्षको उमेरमा विक्रम सम्वत 2030 मा स्वर्गीय भएका नेपाली साहित्य धरोहर भीमनिधि तिवारी र उहाँको निकै मन छुने कथा अमर पुत्र आज हामी सुन्छौं अबको आधा घण्टा। अमर पुत्र श्री भीमनिधि तिवारी। के गर्न लाग्नुभयो भाजुलाल दाजु? यसै बसिराख्या। आज कति दिन भयो? 19 होइन 20 दिन भयो। कर्मको लेखो, के गर्नु? उल्टो भयो, तपाईँ गएर छोरो रहनुपर्ने भनेर के गर्ने? देउतालाई उही चाहियो। हुन पनि भाजुलाल बिचौरोको सर्वनाश नै भएको थियो। त्यस बुढेसकालमा सुती दुध भात खानुपर्ने बेलामा अपरझटको व्यथाले एउटा मात्र छोरो जुजुलाल खसिदियो। बुढी जहान भर्खरकी उमेरदार बुहारीलाई लिएर उनले बाँच्नु परेको थियो। इच्छा नभए तापनि हृदयमा पीर, चिन्ता, तापको बोझ बोकेर भए तापनि शरीरका अङ्ग प्रत्यङ्ग सबै सुकेर गइसकेका थिए। पहेँलो चेहरा, फुस्रा आँखाका नानी, हातभरि मोटा मोटा नागबेली नसाले नागले झैँ उनलाई बेरेर राखी छोडेका थिए। लामो श्वास प्रश्वासपछि उनले भने, मलाई मेरो छोरो गएको भन्दा पनि यो शिल्पकारी गयो, यो कला लोप हुने भयो भन्ने बढ्ता दुःख छ। म मरेपछि यो मिहिन काम फेरि कसले गर्न सक्छ? ऊ तयार भएर आएको थियो, 1-2 वर्षमा पुरा हुन्थ्यो। भाजुलालका यस्ता विरहका कहानी सुनेर सानुमानलाई पनि भित्र वेदना भएर आयो, किनकि उनी पनि शिल्पकार नै थिए। भाजुलालको जस्तो हात्ती दाँतको होइन, उनी श्रीखण्ड, रक्त चन्दन आदि मूल्यवान काठहरूको अनेक कलापूर्ण कृतिहरू बनाउँदथे। चैतको महिना, बाहिर उराठिलो घाम लागिरहेको, नजिकैबाट तमौटेहरूले लगातार टङ टङ परस्परमा जुवारी खेलेर भाँडा बनाइरहेको अप्रिय आवाज आइरहेको थियो। यसै अवसरमा उनको भित्री दिलले पनि एक आवाज दियो, नबाँच अब कसका निम्ति बाँच्छस्। हरेक दिन बिहान बेलुका एकान्त स्थलमा बसेर बुढीले बहाएको आँसु, बुहारीले छोडेको हुक्काको वेदनापूर्ण स्वरले उनलाई बाधा माथि अतिशय बाधा थपिदिन्थ्यो। कलाकार माथि पर्ने कलाको कुदृष्टि बलिष्ठमा लेटी लेटी खाने समाजका कीटाणुहरू माथि किन नपरेको होला? यसै अवसरमा पल्लापट्टि घरको झ्यालबाट एक बोलावटको आवाज आयो, भाजुलाल बाजु, ज्यू किन? तपाईलाई खोज्न को आएको छ तल? चिन्ताले खाइसकेको कमजोर जिउ बिस्तारै उठाएर बार्दलीमा उभिएर उनले सोधे, को खै? ए माथि आउनुहोस्। ती आगन्तुक एक भक्त थिए, किनभने उनले बसन्ती वेशभूषा र तिलक आदिबाट जसले पनि बताउन सक्थ्यो उनी वैष्णव थिए। सानुमान चाहिँ 2 जनाको कुराकानीमा बस्नु सभ्यताको अज्ञानता हुन्छ भन्ने ठानेर होला ती माथि कोठामा आएको छिनभर पछि जुरुक्क उठेर आफ्नै घरतिर गए। ती भक्तले भाजुलाललाई एउटा चित्र, घुङ्गरिएको रौँ, मयूर मुकुट, बहुमा बाजु, कंकड़ लामो बनमाला, हातमा मुरली लिएर मोहिनी अवतारमा उभिएका श्री कृष्णको चित्र देखाएर भने, मलाई यस्तै मूर्ति बनाइदिनु पर्यो,
सफा सेतो दुध जस्तो हस्तेहाडको। भाजुलालले हुन्छ भन्न पनि सकेनन्, फेरि हुन्न भन्न पनि। हुन्छ भनुन्, नैराश्यपूर्ण अन्धकारमा रुमलिएको जीवनले अब के काम गर्न सक्ला जस्तो उनलाई लाग्यो। हुन्न भनुन्, आफ्नो शिवको प्रख्यातिले आफ्नो नाम सोधी सोधी घरको द्वारसम्म आएर आग्रह गरेको एक भक्तलाई विमुखा पठाउन उनको भावुक दिल र पेशाले दिँदैनथ्यो, मान्दैनथ्यो। उनले अक्क न बक्क परेर शून्य मस्तिष्कले ती भक्तको चेहरामा हेरी मात्र रहे। काम गाह्रो भएको हुनाले तपाईँ बनाउन त सक्नुहुन्छ नि? संशय लागेको छाँटले भक्तले सोधे। यस्तो वाक्य सुनेपछि भाजुलाल अनुहार केही लाल लाल पारेर अभिमान युक्त बाणीमा बोल्दै गए, नसक्ने कुरा होइन, कस्तो कस्तो शिवको काम गरिराख्या मान्छे, यो के छ र? 1.5 हात 2 हात अग्लो पशुपति नाथको, मच्छिन्द्र नाथको, कृष्ण मन्दिरको कति कति मूर्ति बनाइसक्यो यही हातले। जस्ताको तस्तै फोटो खिचेको जस्तै सिङ्गो सिङ्गो हात्ती दाँतमा जालीदार बुट्टा, रामायणको कथा, बुद्ध चित्रको कथा, कस्तो कस्तो काम गर्यो। अरू सानोतिनो पान बट्टा, किस्ती फुलदान, त्यस्तो त कति कति। यो जब कृष्णको मूर्ति बनाउन सक्दिन, के छ र यसमा? त्यो उमेर, त्यो जीर्ण शीर्ण बुढाको त्यस्तो गर्जन सुनेर ती भक्तले केही उत्तर नदिई गम्भीर भएर एकहोरो सुनि मात्र रहे र अन्त्यमा शान्त मुद्राले नरम शब्दमा बोले, नसक्ने भनेको होइन मैले। ललितपुरको इखा लखु टोल हस्तेहाडको काममा यसै प्रख्यात, यसमाथि शिल्पकार भाजुलालको हात। थाहा छ मलाई, तपाईँकै यही सानो कोठाबाट तयार भएर निस्केका कलात्मक कृतिले हाम्रो नेपालको नाम उज्जवल पारिदिएको छ, गौरव बढाइदिएको छ। हो, चिनेको त रहेछ नि। सरल र निष्पाप दिलदेखिको उद्गार के मुस्कुराहटको साथ निस्कियो। अघि बनाउन सक्नुहुन्न कि किन होचाएको त? कति दिनमा तयार पार्नुपर्ने? जति सक्यो उति चाँडै। कति दिन लाग्छ मलाई थाहा छैन। हस्तेहाडको गिडोलाई साकार सुन्दर मूर्ति बनाउनु पर्ने। म के भनौँ? ती भक्तले घाँटीमा लड्केको तुलसीको मालाको एक एक दाना अनायासै केलाउँदै भने, हुन्छ म बनाइदिन्छु, बैना छोड्नुहोस्। उनले त्यो अर्डर लिनका 2वटा कारण थिए। एक, सधैँ छोरालाई सम्झेर झोक्राएर कति बस्नु, काममा लागेपछि मन बहलिन्छ। अर्को, खर्चको दुःख छ, 2-4 रुपैयाँ भए पनि आम्दानी त हुन्छ। जम्मा मोल कति? मोलको कुरा नगर्नुहोस्, अहिले 10 रुपैयाँ बैना छोड्नुहोस्। मूर्ति तयार भएपछि तपाईँलाई खुसी तुल्याएर तपाईँले दिएको लिने। तपाईँ ईश्वरको भक्तितिर लागेको मान्छेसित के को मोल मलाई? यति भन्नासाथ ती भक्तले 10 रुपैयाँ गन्दै दिए। बिचैमा करोड स्वरले भाजुलालले भने, के गर्नु, मेरो छोरा खस्यो, म बौला जस्तो भएको छु, बुद्धि नै ठेगानमा छैन। ए ज्या नाश भएछ। सहानुभूति दिएर ती भक्तले उठेर जाँदै सोधे, उसो भए म कहिले लिन आउँ त? 15 दिनपछि। एक बित्ताको हस्तेहाडको गिडलाई ठाडो 2 फ्याक पारेर त्यसकै एक टुक्रामा प्रातदेखि सन्ध्यासम्म भाजुलाल चलिरहन्थे। काटकुट काटकुट, कुटकुट कुटकुट। उनका वरिपरि ठुला र साना अनेक आकार र प्रकारका करिब 125 जति ज्यावलहरू उनैलाई हेरेर सुतिरहेका थिए। मानौ कहिले मलाई उनी उचाल्लान् र म पनि भगवानको मूर्ति बनाउने काममा सरिक हुन पाउला। जुन बेला जुन ज्यावलको आवश्यकता पर्थ्यो त्यो बेला ती उनी प्रयास गर्थे। आश्चर्यको कुरा, उनलाई पर्यान्त थाहा थिएन अमुक ज्यावलको नाम के हो, तर ती सबलाई उनी स्वयं निर्माण गर्थे। हस्तेहाडको धुलो जस्तो सेतै फुलेको कपाल, दारी, नाकको टुप्पामा अडेको मामुली तारको फ्रेमवाला चस्मा, टालेको र मैलो भोटो सुरुवाल, कसलाई थाहा? विश्वविख्यात शिल्पकार भाजुलाल यिनै हुन्, जसका कलाकृति युरोप अमेरिकाका सङ्ग्रहालयमा पनि रहेका थिए। कला पारखीहरूले हेरेर आश्चर्यले औँला टोकिरहेका थिए। आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही। श्री कृष्णको मूर्तिको खसरा खाकामाथि सानो ज्यावलले कुटकुट कुटकुट। केही दिनपछि मूर्ति तयार भएपछि अन्त्यमा जब आँखा बनाएका थिए, मूर्ति हाँस्यो। साथसाथै उनको रोएको दिल पनि हाँस्यो। उनले त्यस मूर्तिलाई भावुक आँखाले धेरै बेरसम्म हेरिराखे।
जति हेरे पनि उनका आँखा अगाएनन्, दिल अगाएन। नजाने उनले त्यस नवनिर्मित श्री कृष्णको मूर्तिमा के देखे। प्रातःकालको समय केही परेवाहरू पखेटा केलाएर भर्खर मात्र झुल्किएको घाम छानामा तापिरहेका थिए। छिनछिनमा चोकको बीचमा उभिएको भोगटेको फूलको बास्ना आइरहेको थियो। हरर भाजुलालको घर प्राचीनताको स्मारक, उसमाथि उनी बस्ने कोठा चाहिँ तडक भडक रहित सिधा सादा उनको जीवन जस्तै थियो। त्यही कलापूर्ण तर निकै पुरानो एउटा खटिया माथि उनी मूर्तिलाई राखेर उनी त्यसैलाई टुलु हेरिरहेका थिए, एक मन, एक बुद्धि र एक चित्तले। यत्तिकैमा तल्लो भर्याङबाट आवाज आयो, साथै शिल्पकार कहाँ हुनुहुन्छ भन्ने वाक्य पनि भाजुलालले स्वरले चिने। उनै भक्त आए, मुखले चाहिँ माथि पाल्नुहोस् भनेर हातले चाहिँ हत्तर पत्तर त्यस मूर्तिलाई सिरानी मुनि लुकाए। यस्तो गर्नको कारण के हो केही थाहा भएन। ती भक्तले माथि आइपुग्न साथ शिल्पकारको अनुहार देख्न साथ उत्सुकताले भरिएको बाढीमा सोधे, सकियो? मूर्ति सकियो? भाजुलालको हृदयमा द्वन्द चल्यो। सकियो भनौँ, खै ल्याउ त भन्छन्, दिउँ कसरी दिउँ? सकिएको छैन भनौँ, झुठो कसरी बोलौँ? मूर्ति तयार भइसकेको थियो। अन्त्यमा उनमा एउटा विचार आयो अनि उनले भने, 15 दिनपछि आउनु भनेको 10 दिन पनि पुगेको छैन। बिहिबार 8, शुक्रबारले 9 दिन भो भर्खर आज। तयार नभए तापनि कति सकियो त हेरौँ न त। उही उत्सुकता र चञ्चलताको बाढीमा भक्तले सोधे, 15 दिनपछि आउनुहोस्, अहिलेसम्म थालेको पनि छैन। आश्चर्यले आँखाका दुवै पुतली फैलाएर उनले फेरि सोधे, 15 दिनपछि आउनुहोस्? भाजुलालले फेरि पनि उही जवाफ दिए। आजको 6 दिनमा 15 दिन पनि पुग्छ। अवश्य सकाउनु पर्छ है, मलाई खाली फर्कन नपरोस्। उठेर जाँदै ती भक्तले भने। जसै तल्लो भर्याङबाट उनी ओर्लेको आवाज आएको थियो अनि भाजुलालले त्यस मूर्तिलाई सिरानीबाट झिकेर त्यही खटिया माथि राखेर उस्तै गरेर शान्त भावले हेर्न थाले टुलु। हेर्दै परेला समेत फुलेका उनका आँखाका डिलमा आँसुका दाना छचल्किन थाले टलफल। 15औं दिनको दिन तेस्रो प्रहरको समय ती भक्त आशापूर्ण हृदयले शिल्पकारको कोठामा आइपुगे। उनले श्री कृष्णको मूर्तिलाई सानो खटिया माथि अडाएर राखेको देख्न साथ लोभिएको दिलले उनले त्यसलाई आफ्नै हातमा लिएर गहिरोसित हेर्न थाले। हेर्दै भित्र आत्माबाट एउटा उद्गार निस्कियो, आहा क्या मनोहर मूर्ति। भाजुलालको चेहरामा चाहिँ दीनता, उदासीनता, जडता र अकर्मण्यताका झलक देखिन्थे। कति लिनुहुन्छ यो मूर्तिको? भक्तले सोधे। अब कति दिनु पर्यो मैले? भाजुलाल बोलेनन्, केही बोलेनन्, मानौ उनको गलामा सारा उर बेथाहरू थुप्रिएका थिए। भन्नुहोस् त कति दिनु पर्यो मैले? मूर्तिलाई ढोकेर त्यही खटिया माथि राखेर भावुक नयनले हेरिरहेर उनले सोधे। भाजुलाल तै पनि बोलेनन्, मानौ उनको वाक शक्ति नै लोप भएको थियो। ती दुईजना त्यही एक मूर्तिलाई निर्निमेष दृष्टिले हेरिरहेका थिए। नजाने कसले त्यसमा के देखेका थिए। क्या सुन्दर मूर्ति। ती भक्तको हृदयले एक आवाज फेरि बोल्यो, भन्नुहोस् न कति लिने हो? अनि भाजुलालले क्षीण स्वरमा भने, यो मूर्ति तपाईलाई दिने होइन, मेरो अर्डरमा बनाएको होइन हो। अनि नदिने किन? मोल भन्नुहोस् न, जति लिने हो म त्यति नै दिन्छु। मलाई धन चाहिएको छैन, मलाई त भगवानको मोहिनी मूर्ति चाहिएको छ। ती भक्तले उदार दिलको परिचय दिँदै भने, जति दिए पनि नदिने। ती वृद्ध शिल्पकारले पनि बोले, मलाई पनि यही मूर्ति चाहिएको छ। 10 दिनपछि आउनुहोस् न, तपाईलाई म फेरि अर्को बनाइदिन्छु। आफ्नो अर्डरमा भएको आफूलाई त्यस्तो विधि मन परेको मूर्ति नदिएर फेरि 10 दिनपछि आउनुहोस् अर्को बनाइदिउला भनेको सुन्दा ती भक्तलाई केही क्षोभ भयो। के छाटेको तरङ्गी बौलट्ठी बुढो कहाँ आइपुगेछु भन्ने ठानेर उनले एक आवेशमा भने, जोम बहालमा तपाईँ मात्र हुनुहुन्न शिल्पकार, अरू पनि काम नपाएर यसै बसिराखेका छन् बेकार। फिर्ता गर्नुहोस् मेरो बैना, अन्तै बनाउन लगाउँछु। नरिसाउनुहोस् न त्यसरी, म बनाइदिउँला। करुण स्वरमा भाजुलाल बोले, भो पर्दैन, दिनुहोस् बैना।
त्यसपछि भाजुलाल उठे र आफूसित रहेको जम्मा 5.5 रुपैयाँ कन्तुरबाट झिके र बाँकी नपुग स्वास्नी र बुहारीसित मागेर 10 रुपैयाँ ती भक्तको अगाडि उनले गनेर राखिदिए। रिसको एक रन्कुमा रुपैयाँ सोहोरेको भक्त पनि केही नबोलेर जुरुक्क उठेर गए। बुढाको त्यस्तो चाल देखेर बुढी अगाडि बसेर धेरै कचकच गर्न लागिन्। बनिसकेको मूर्ति नदिएर झन बैना समेत फिर्ता गर्ने, दिएको भए अरू रुपैयाँ पनि आउँथ्यो, के खर्च गर्ने अब, चामल छैन, दाउरा छैन इत्यादि। सासूको यस्तो फतफतमा बुहारीले पनि थपथाप गरिन्। घरको सुख र दुःख सबैको साझा न हो? दुईतिरबाटको दुईजनाको निरन्तर करले गर्दा भाजुलालका दुई कानका जाली नै फुट्लान् जस्ता भए। असह्य भएर उनले त्यो मूर्ति नदिनका कारण दिन मुद्रा क्षीण स्वरमा बताउँदै गए। म कसरी दिन सक्छु यो मूर्ति, मेरो प्राण भन्दा प्यारो यो मूर्ति, कृष्णको मुकुट लगाएर हातमा मुरली लिएर मेरो छोरो, मैले शङ्खमूलको चितामा खरानी पारिसकेको छोरो फेरि यहाँ आएको छ, हेर गडेर हेर, मुसु मुसु हाँसेर कुरा गर्ला जस्तो गरेर उभिएको छ। लोग्नेको कुरा सुनेर बुढीले हातमा त्यस मूर्तिलाई लिएर गहिरोसित हेरिरहिन्। हेर्दा हेर्दै उनलाई भक्कानो छुटेर आयो अनि उनी त्यसैलाई छातीमा लगाएर रुन थालिन्, मेरो जुजु। बुहारीले पनि आफ्नो दिल थामेर बस्न सकिनन् र सासूको हातबाट त्यो मूर्ति खोसेर हेर्न लागिन्। नभन्दै सम्पूर्ण भाव र झल्को आफ्नै स्वर्गवासी लोग्नेको। उनी पनि त्यस मूर्तिले आफ्नो छातीमा हानेर कहिले च्यापेर वेदनापूर्ण पुकारमा विलाप गर्न थालिन्। सासू र बुहारीको आँसुको धाराका बीचबाट एउटा संयुक्त वाक्य निस्कियो, दिनु हुँदैन, यो मूर्ति बाहिर दिनु हुँदैन। भाजुलालको मानवी हाडको छोरो चिताको खरानी भएर नाश भए तापनि हस्तेहाडको कृष्ण अवतार छोरो त कालान्तरसम्म संसारमा रहिरहला। यही भयो उनको अमर पुत्र। हवस् त साहित्यकार श्री भीमनिधि तिवारीको कथा अमर पुत्रको वाचनसँगै आजको कथा वाचनको श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। यहाँका हरेक पल हाँसी खुसी बितुन्। हवस् त, नमस्ते।